वर्षा कविताको बारेमा त्यसपछि अब हामी वर्षा कविताको बारेमा पढ्दैछौँ भन्ने कुरा लक्ष्मीप्रसाद देवकोटाको गीत बजाएर मैले सुरु गरेँ भाइ बहिनीहरूलाई। अब हामी वर्षा कविताको कसरी वाचन गर्ने भन्ने विषयमा जानुभन्दा अगाडि हामीले अब यो वर्षा कविताका लेखक कवि लक्ष्मीप्रसाद देवकोटाको बारेमा हामी थोरै चर्चा गरौँ। हामी चाहिँ लक्ष्मीप्रसाद देवकोटाको बारेमा म थोरै जानकारी यहाँ भाइ बहिनीहरूलाई दिन्छु। अब मैले थोरै लक्ष्मीप्रसाद देवकोटाको बारेमा त हामीले जति धेरै भन्यो त्यति धेरै छ। अब 6 जनाले त उनको बारेमा पिएचडी गरिसकेका छन् भनेपछि अब हामी त्यति लामो कुरामा जान्दैनौँ। सामान्य जानकारी हामी लक्ष्मीप्रसाद देवकोटाको बारेमा यहाँ थोरै परिचय म यहाँ यसो स्क्रिनमा देखिएको छ है, म यसो पढेर 1966 कार्तिक 27 गते शुक्रबार लक्ष्मी पूजाका दिन नेपाली साहित्यका वरिष्ठ प्रतिभा महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म काठमाडौँको धोबीधारा टोलमा भएको थियो। उनका पिताको नाम पण्डित तिलमाधव देवकोटा थियो भने उनकी माताको नाम अमर राजी लक्ष्मी देवकोटा हो। उनको न्वारानको नाम तीर्थमाधव देवकोटा थियो, तर उनी लक्ष्मी पूजाका दिन जन्मेको हुनाले लक्ष्मीको प्रसाद सम्झेर उनलाई लक्ष्मीप्रसाद देवकोटा राखिएका हो भन्ने कुरा हामीले अध्येताहरूको भनाइबाट पाउँछौँ। 5 वर्षको उमेरमा नै उनले आफ्ना पिताबाट अक्षर आरम्भ गरेका थिए। हुने बिरुवाको चिल्लोपात भने चाहिँ उनले 10 वर्षको उमेरमा पिताको प्रेरणाबाट घनघोर दुःख सागर शीर्षकको कविता लेखेको पाइन्छ। अब यहाँ एउटा हाजिर जवाफ प्रतियोगिताहरूमा पनि एउटा प्रश्न आउने गर्छ, भाइ बहिनीहरू अलि झुक्किने गरेको पाइन्छ। उनले पहिला लेखेको कविता घनघोर दुःख सागर हो, तर उनको पहिलो प्रकाशित कविता भने पूर्णिमाको जलधी हो। यो दुईटा पहिलो हो, तर प्रकाशनको हिसाबले पहिलो पूर्णिमाको जलधी यो 1991 को गोर्खापत्रमा छापिएको थियो भने उनको पहिला लेखेको पाण्डुलिपिको पहिलो कविता भनेको घनघोर दुःख सागर हो है। यो सामान्य परिचयको रूपमा म भन्दैछु। उनले पिताबाट नै अमरकोश र संस्कृतका श्लोकहरू पढ्ने अवसर पाएका थिए। उनी पिताले पढाएका संस्कृतका श्लोकहरू कण्ठस्थ भन्न सक्दथे। उनी 11 वर्षको उमेरमा काठमाडौँको दरबार स्कुलमा 5औं कक्षामा भर्ना भएका थिए। स्कुलमा उनी मेधावी छात्राको रूपमा परिचित भएर 8औं कक्षा पढे। यसै 1981 सालमा 15 वर्षको उमेरमा उनको विवाह काठमाडौँकी मन्गापछि 1982 सालमा उनले म्याट्रिक पास गरे। त्यसपछि 1982 सालमा उनी त्रिचन्द्र कलेजमा आइएससी भर्ना भए। भारतमा गएर बिए द्वितीय श्रेणीमा उत्तीर्ण गरे। त्यसपछि नेपालबाट बिए गर्ने उनी त्यति बेला त्यो वर्षमा उनी एक गरेका लागि खास गरी 1991 सालपछि देवकोटाको कविता यात्रा बेजोडले बगेको पाइन्छ। किनभने म मात्रै बलि सक्रिय भयो जस्तो किन साना कुराहरू कतिपय हामीले थाहा नपाएका पनि हुन सक्छौँ भनेर कतिपय साना कुरा पनि यहाँ राखिएका हुन्। र उनले खास गरेर साहित्यको सृजना क्षेत्रमा 1991 सालपछि उनी एकदमै अगाडि आएको देखिन्छ। उनी प्रख्यात भएको देखिन्छ 1991 को पछाडि, अथवा भनौँ उनको
साहित्यको सक्रिय काल भनेर त्यसपछि 16 सालसम्मलाई मानिन्छ र फुटकर कविता, गीत, खण्डकाव्य, महाकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास र अनुवाद लेखनमा उनको कलम चलेको पाइन्छ। अथवा भनौँ कविता र गद्य दुवै क्षेत्रमा उनको कलम चलेको पाइन्छ। नेपाली साहित्यमा सर्वप्रथम स्वच्छन्दतावादलाई भित्र्याउने, अब उनको कवितात्मक विशेषताको बारेमा थोरै जानकारी गराउँदैछु म। यो उनको सामान्य परिचय भयो र उनी साहित्य सृजना गरिसकेपछि विशेषता के हुन् त भन्ने विषयमा अब कवितात्मक विशेषताको बारेमा अथवा लेखनगत विशेषताको बारेमा हामीले थोरै छलफल गर्दैछौँ। नेपाली साहित्यमा सर्वप्रथम स्वच्छन्दतावादको उनका कवितामा ग्रामीण सभ्यताप्रति आकर्षण, सहरीय सभ्यताप्रति विकर्षण, किसान तथा गरिबप्रति सहानुभूति, वर्तमानप्रति आक्रोश, अतीतप्रति मोह, देश प्रेम, मानव प्रेम एवं प्रकृति प्रेमको भावना व्यक्त भएका उनका कविता पाइन्छन् अथवा उनका साहित्य पाइन्छन्। उनको मुख्य विशेषता भनेको यो स्वच्छन्दतावाद विशेष गरेर यो किट्स र सेलीहरूले अङ्ग्रेजी साहित्यमा स्वच्छन्दतावाद नेपालमा भन्दा धेरै पहिला सुरु भएको थियो, तर त्यसलाई नेपाली साहित्यमा अङ्ग्रेजी साहित्य उनी पढेका हुनाले नेपाली साहित्यमा भित्र्याउने काम उनले गरेका हुन् र यसको श्रेय उनलाई छ। यो हामीले देखिएको छ कि छैन? देखिएको छैन? हजुर सर। मैले वाचन मात्रै गर्ने देखिएको बोलेको सुनिएको देखिएको थिएन सर। यस्तो भयो। अहिले देखियो? नाइ सर, देखियो। अब बल्ल आयो। मैले त अर्कोतिर चेक गरेँ क्या अघि, सरी है। हामी चाहिँ उनको बाल्यकालको बारेमा पानी अलि बढी परेको छ, लाइन नकाटिए हुन्थ्यो। हामीले लक्ष्मीप्रसाद देवकोटाको बारेमा धेरै आर्टिकलहरू पाउँछौँ, गुगलमा खोज्दा पनि पाउँछौँ है। र उनको यो साहित्यिक विशेषता भनेको मुख्य 4-5वटा बुँदामा हामीले सम्झाउनुपर्छ। स्वच्छन्दतावादलाई नेपाली साहित्यमा भित्र्याउने उनी प्रथम साहित्यकार हुन्, विशेष गरेर कवि हुन्। यो कविता क्षेत्रमा नै पहिला प्रयोग गरिएको हो कलरिज र सेलीले है। यो भाइ बहिनीहरू पछि हामी त्यता डिटेल रूपमा त्यता मानौँ। तर नेपाली साहित्यमा किन भित्र्याए त भनेर भन्दा उनी अङ्ग्रेजी साहित्यका विद्यार्थी थिए। त्यस कारणले नेपालमा उनले त्यो कलरिज र सेलीहरूका कविताहरू पढेको हुनाले स्वाद पनि भयो। र 1991 पछि 2016 सम्म उनले एक छत्र साहित्यमा रजाइ गरे भनौँ। यति धेरै लेखे कि सायद अहिलेसम्म पनि उनका जति कृति लेख्ने अरू कोही छैनन्। अब पनि धेरै गाह्रो छ। यसरी उनको मुख्य विशेषताको रूपमा हेर्दाखेरि 4-5वटा बुँदा हामीले सम्झाउनुपर्छ। उनले विशेष भन्दा यो स्वच्छन्दतावादले के गर्छ त भन्दा सहरी जीवनप्रति विकर्षण र ग्रामीण जीवनप्रति आकर्षण यसको मुख्य विशेषता हो। र किसान तथा गरिबप्रति सहानुभूति देखाउने। अब हामी यस्तो हो गरिबप्रति सहानुभूति गर्ने भन्ने यो चाहिँ स्वच्छन्दतावाद अन्तर्गत पनि पर्छ र उनका कवितामा पनि यस्तो कुरा पाइन्छ। वर्तमानप्रति आक्रोश, वर्तमान अवस्थालाई विरोध गर्ने यस्तो खालको उनको विशेषता, उनका साहित्यको विशेषता हुन्छ। देश प्रेम र मानव प्रेम र प्रकृति उनका मुख्य विशेषताहरू हुन्। सरलभन्दा सरल भाषा र कठिनभन्दा कठिन भाषाको प्रयोग गर्न सक्ने लेखन कला, भाषागत विशेषता हो उनको भाषामा प्रभावमय जादु छ।
भनिन्छ उनी कवितामै भाषण गर्न सक्थे। साँच्चै भन्ने हो भने उनी नदीको पानी बगे जस्तै गरी कतै कहीँ नरोकिकन लेख्न र कवितामा नै कुरा गर्न सक्थे। यो कुरा गर्न सक्थे भन्छ है। त्यसैले त उनले एकै रातमा कुञ्जिनी खण्डकाव्य लेखे, 10 दिनमा सुलोचना महाकाव्य लेखे र 3 महिनामा शाकुन्तल महाकाव्य लेखे। उनी करुण, वीर, हास्य, श्रृङ्गार आदि सबै रसमा, नवरस हुन्छन्, रसहरू 9वटा हुन्छन्, यी सबै रसहरूमा कविता लेख्न सक्थे। गद्य र पद्य दुवै क्षेत्रमा सिद्ध हस्त थिए। उनी गद्य कविता पनि लेखे। उनको गद्य कविता मध्येमा पागल कविता सबभन्दा चर्चित छ। अब पद्य कवितामा अहिले हामीले पढ्दै गरेको कविता, उनका महाकाव्यहरू पनि निकै प्रख्यात छन्। र ईश्वर, प्रकृति र मानवतावादका पुजारी देवकोटाले छन्द, लय, अलङ्कार सबैलाई कवितामा नचाएका छन् अथवा आफ्नो कविताहरूमा विभिन्न तरिकाले प्रयोग गरेका छन्। आधुनिक नेपाली कविताको दोस्रो चरणमा उनले आफूद्वारा स्थापित स्वच्छन्दवादी धाराको प्रवर्तन सम्वर्धनमा संलग्न भनिसके। उनी यो विशेष गरेर स्वच्छन्दतावादका प्रवर्तक र यसको विकासकर्ता पनि हुन्। र उनी पछि यो धारालाई केही रूपमा सुस्त गतिमा अगाडि बढाइए पनि यो धारा त्यति उनको पालामा जति विकसित भयो त्यति विकसित हुन सकेन। 1991 सालदेखि 2016 सालसम्म उनले कविताका क्षेत्रमा 600 जति फुटकर कविता लेखे र 1.5 दर्जन खण्डकाव्य र आधा दर्जन महाकाव्य रचना गरेर उनी कविताका क्षेत्रमा महाकवि भनेर छन्। र अब उनका मोटामोटी मुख्य किताबहरूको बारेमा हामीले यहाँ चर्चा गर्छौँ। उनका सबै किताबहरूलाई त हामी यहाँ भन्न सक्दैनौँ, तर मुख्य कृतिहरू यस प्रकार छन्। कविता सङ्ग्रहमा पहाडी पुकार, यो विक्रमसम्म 2005 सालमा प्रकाशित भयो। पुतली बाल कविता हो, यो चाहिँ 9 सालमा प्रकाशित भयो। भिखारी कविता सङ्ग्रह 2010 सालमा। सुनको बिहान 2010 सालमा। छहरा 12 सालमा। जन्मोत्सव र मुटुको थोपा 15 सालमा। मृत्युशैयाबाट 16 सालमा। चिल्लापातहरू 21 सालमा। र गाइने गीतहरू उनी मृत्यु पश्चात गरिएको यो लक्ष्मीप्रसाद छ, लक्ष्मीप्रसाद देवकोटा प्रतिष्ठान, त्यसले धेरै काम गरिरहेको छ अहिले लक्ष्मीप्रसाद देवकोटा सम्बन्धी, र त्यसले मृत्यु पश्चात छापेको हो। यो 2021 सालमा चिल्लापातहरू छापिए। अनि गाइनेका गीतहरू मृत्यु पश्चात प्रकाशित भयो 24 सालमा। अनि मनोरञ्जन नै त्यो पनि मृत्यु पश्चात 24 सालमै। भावना गाङ्गे भन्ने त्यो पनि 24 सालमा प्रकाशन भयो। आकाश बोल्छ 25 सालमा। छाँगासँग कुरा पनि 26 सालमा। यो सबै मृत्यु पश्चात नै हुन्। लक्ष्मी कविता सङ्ग्रह पनि 2033 सालमा उनको मृत्युपछि सङ्ग्रह गरिएको हो। र लक्ष्मी गीत सङ्ग्रह 40 सालमा 2040 सालमा प्रकाशित भए। र उनका खण्डकाव्यहरू धेरै प्रख्यात, केही 4-5वटा प्रख्यात छन्, नत्र अरू त हामीले धेरै नपढेका पनि हुन सक्छौँ। उनको सबभन्दा प्रख्यात खण्डकाव्य मुनामदन हो। यो 1991 मा प्रकाशित भएको हो। राजकुमार प्रभाकर 97 सालमा र कुञ्जिनी 2002 सालमा प्रकाशित भए। बसन्ती गीतिकाव्य 2009 सालमा। मैना 9 सालमा। सुन्दरी जर्पिना 9 सालमा। रावण जटायु युद्ध 11 सालमा। मलेन्दु 15 सालमा। लुनी 23 सालमा। सीताहरण 24 सालमा। मायाविनी सर्सी 24 सालमा। र नवरस कोश काव्य 2025 सालमा। र यसलाई पुनः सम्पादन, मैना फेरि पुनः सम्पादन पहिला 9 सालमा प्रकाशित भएको थियो भने फेरि सम्पादनमा केही थप घट गरेर 2039 सालमा प्रकाशन गरियो। उनी निबन्धकारको रूपमा पनि प्रख्यात छन्। कविपछि उनी निबन्धकारको रूपमा पनि निकै प्रख्यात छन्। र उनी आत्मपरक निबन्धका प्रणेता हुन्। र त्यो आत्मपरक निबन्धलाई उनको समयमा उनले एकछत्र रूपमा नेतृत्व गरे। र उनका आषाढको 15 1993 मा शारदामा प्रकाशित भएको थियो। भलाद्मी, फुल, पहाडी जीवन,
हाई हाई अङ्ग्रेजी, के नेपाल सानो छ, कला जीवन, यस्ता खालका यी उनका कविता सङ्ग्रहहरू प्रकाशित छन्। र यो निन्द्रा यिनीहरूतर्फको यात्रा ल यस्तो छ। अब उनले एउटा नाटक पनि लेखेका छन्, त्यो सावित्री सत्यावलन। सावित्री सत्यावान भन्ने उनले 1997 सालमा यो प्रकाशित भएको थियो। उनी उपन्यासकार त होइनन्, तर उनले एउटा उपन्यास पनि लेखेका छन्, त्यसको नाम चम्पा हो। 2024 सालमा प्रकाशित भयो। र यिनले 2014 सालमा आफू शिक्षा मन्त्री पनि भए र देशभरि नै नेपाली भाषालाई अनिवार्य विषयका रूपमा पढाउनुपर्छ भनेर नीति ल्याउने उनी पहिलो व्यक्ति थिए। र उनको मृत्यु 2016 साल भाद्र 29 गतेका दिन क्यान्सरका कारणले भएको थियो। अब हामीले उनको सामान्य परिचय यति चाहिँ राख्यौँ। योभन्दा अरू बढी परिचय उनको खासै आवश्यक छैन होला कक्षा 10 को लागि। हामीले यति धेरै पनि चाहिने होइन, हामीले सामान्य छलफल गर्यौँ। यस विषयमा भाइ बहिनीहरूलाई भन्नु केही छ भने 2-3 मिनेटको लागि। सर, हामीले देख्न नपाएका स्लाइडहरू एकचोटि फेरि हामीले हेर्न सक्छौँ? कुन चाहिँ यो? हजुर सर, सुरुमा स्क्रिन देखिएको थिएन नि त, त्यही भएर। त्यो हुन सक्छ। यसलाई हाम्रो बाट कतै राख्ने व्यवस्था नि गरौँला है। बरु च्याटमा हाल्दिनु। पछि त्यसलाई त्यसो पनि गरौँला है। न्युजबाट सरले अहिले सेयरिङ गरेको चाहिँ पीडीएफ एउटा पेज हो, पेजहरू डिफ्रेन्ट पेजहरू हुन् सर। पेजलाई चाहिँ म सरलाई दामोदर सरलाई पठाउँछु। त्यो अहिले ग्रुपमा पनि हामी राखौँला, नभए भने म उता क्लासरुमतिर अपलोड गरौँला है सर। हुन्छ। अब यो चाहिँ कविको परिचय गर्यौँ हामीले। अब कविताको बारेमा हामी सामान्य छलफल गरौँ। यहाँ छैन है। सरले स्क्रिन सेयर गरे बेला त अर्को डिभाइसमा पनि हेर्नु है एकचोटि, कन्फर्म गर्नु। अनि बल्ल अरू प्रस्तुत राख्नुभयो भने सजिलो हुन्छ। अब हामीले यो कविता अब यो हामीले वर्षा कविता हेरौँ है। यो वर्षा कविता तपाईहरुसित पनि छ होला, किताब छ होला है। मैले यो अन्यत्रबाट किताबबाट मैले थोरै चर्चा गरेँ है यसलाई। आठको वर्षा कविता। यो चाहिँ वर्षा कविता मन्दाक्रान्त छन्दमा छ। उनी छन्दबद्ध कविता लेख्छन्। हामी अहिले छन्दको बारेमा चर्चा गर्यौँ भने त धेरै लामो क्लास हुन्छ। यो छन्दकै बारेमा 2-3 क्लास हुन सक्छन्। त्यो भएर मैले छन्दको बारेमा केही भनिन। यो +2 मा अलिकति पढ्नुपर्ने हुन्छ, पछि पढौँला। त्यो अहिले मैले यति मात्र भने कि यो कविता कसरी वाचन गर्ने भन्ने विषयमा हामी यो वर्षा कविता हेर्छौँ। मन्दाक्रान्त छन्दमा 17वटा अक्षर हुन्छन् प्रत्येक लाइनमा है। यो प्रत्येक लाइनमा 17वटा अक्षर हुन्छन् र यो 17वटा अक्षर मध्ये यहाँ विश्राम, प्रत्येक छन्दमा विश्रामको महत्त्वपूर्ण भूमिका हुन्छ। गण, लघु, गुरु भनेर भनिन्छ। यसलाई लघु र गुरु र आइलाई लघु भनेर भनिन्छ है। अब त्यो चाहिँ अक्षर छुट्याउने भन्दा पनि हामीले पहिला अक्षर कति अक्षरमा विश्राम हुन्छ भन्ने यो छन्दमा हेर्नु पर्यो। यसमा 6 10औं पहिलो 6औं अक्षरमा विश्राम हुन्छ, दोस्रो 10औं अक्षरमा, अथवा 4 6 7 हो। 4 6 7 भन्नाले 4 चौथो अक्षरमा, त्यसपछि 4 र 6 10औं अक्षरमा, त्यसपछि 4 6 7 हुँदा 17औं अक्षरमा विश्राम हुन्छ। अब यसरी हामीले पढ्दाखेरि विश्राम जसै भएर पढ्नु पर्यो है। तर त्यो स्वरमा कसरी गाउने भन्ने त प्रत्येकको गलाको आधारमा हुन्छ। उनीहरूको गलाको आधारमा कसैले एकदमै राम्रो गाउन सक्छन् कविता, गायन पनि हुन्छ। कविता गीतकै एउटा रूप हो। अब कसैले
चाहिँ त्यसैलाई गद्य शैलीमा पनि छन्द मिलाएर पढ्न सक्छन्। त्यो छोटो स्वर लामो स्वर गर्न सकिन्छ, तर कवितामा त्यो विश्राम अति अनिवार्य छ। विश्राम मिलेन भने त्यो कविता जस्तो छन्दबद्ध कविता हुँदैन। त्यसैले अब हामी यो कविताको पाठ हेरौँ है, वर्षा कविताको पाठ हेरौँ। र पाठमा जस्तै आइन् वर्षा हरर चढी वायु पङ्खी विमान, पाङ्ग्रा घर्सी शिखर गरजी फर्कियो आसमान। यो मैले सामान्य रूपमा भन्दैछु है, किन भन्दा आइन् वर्षा 4 अक्षर भयो, हरर चढी 6 अक्षर भयो, वायु पङ्खी विमान 17औं अक्षरमा, पाङ्ग्रा घर्सी 2टा भयो। यहाँ हामीले बुझ्नुपर्ने के छ भने आधा अक्षरलाई अक्षर गनिँदैन कवितामा। र आकार लागेको छ भने पनि दीर्घ हुन्छ, इकार लागेको छ भने पनि दीर्घ हुन्छ, ह्रस्व दीर्घ जेसुकै भए पनि त्यसलाई दीर्घै मानिन्छ कवितामा। र सिंगल अक्षर छ भने मात्रै त्यसलाई ह्रस्व मानिन्छ है। अब मैले यो यसरी स्ट्रेस यहाँ हुन्छ भनेर भनिसकेपछि मैले भन्दा अझ आदर्श वाचन, एउटा वाचन गरिएको, यसलाई गीति रूपमा वाचन गरिएको मैले एउटा गुगलमा भेटेको थिएँ, त्यो भाइ बहिनीहरूलाई राख्छु है त, त्यसो गर्दा रमाइलो होला। यसलाई स्क्रिन शेयर है, यहाँबाट ल। अब यहाँ एउटा नमस्ते प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज म कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको वर्षा कविता वाचन गर्न लागिरहेको छु। यो कविता महाकवि लक्ष्मीप्रसाद देवकोटाले रचना गर्नुभएको हो र यो कवितालाई देखिएन हैन, जीवन सर पहिला लागेछ। मैले यो वाचन आदर्श वाचन गीति शैलीमा वाचन गरिएको एउटा वाचन सुनाउँदैछु है भाइ बहिनीलाई। मन्दाक्रान्ता छन्दमा रचना गरिएको छ। कविता यसरी गाइन्छ, सुन्नुहोस् है त। आइन् वर्षा हरर चढी, अक्षर पनि गर्नुहोस् है तपाईहरुले। पाङ्ग्रा घर्सी शिखर गरजी फर्कियो आसमान, झिल्के झिल्का अचल मुखभू त्रासले नील गाडा,
सरको इन्टरनेट प्रब्लम भयो कि जस्तो लाग्यो मलाई यसो विचार गर्दा। हजुर हजुर सर। बत्ती गड्याङगुडुङ पनि गरिरहेछ सायद त्यहाँ बत्ती गयो कि। कसैलाई आउँछ यो वर्षा कविता यसो वाचन गर्न ल त विद्यार्थीहरूलाई आउँछ कि सुनाऊँ यसो 1-2 जना कसैको त्यस्तो मिठो स्वर छ कि। हजुर म एउटा श्लोक मात्र वाचन गरिदिन्छु। ल ट्राई गर्नु त प्रश्नजीलाई। आइन वर्षा हरर चढी वायु पंखी विमान पांगरा घर से शिखर गरजे फर्कियो आसमाना झिल्के झिल्का अचल मुख बोध कासले नील गाडा चुली नागे प्रकृति कलिलिन देखिँदै दूर टाढा। ल धेरै राम्रो है, उत्कृष्ट। असाध्यै राम्रो स्वर रहेछ ल नानीको। बेलुका बेलुका मैले लाइभ पनि हेर्छु रचना वाचनको उहाँको। अब थ्याङ्क यू सर। अब अरू कसैको छ केही त्यस्तो वाचन? ल त ट्राई गरौँ यहाँ यतिकै। सर जोडिँदै हुनुहुन्छ होला, यो प्राविधिक गडबडी भइरहेछ, यहाँ पानी हावाहुरी आइरहेछ पोखरातिर, त्यो भएर पनि। प्रश्न बहिनीले एकदमै मिठो स्वरमा थोरै चाहिँ प्रस्तुत गर्नुभयो। अरू कसैको छ त्यस्तो? ल त ट्राई गरौँ न, केही हुँदैन। भिडियो अन नगरिकन बोलेपछि त केही हुँदैन, लाज लाग्दैन। कोही विद्यार्थीहरूलाई केही वर्षा कविताको बारेमा केही वाचन गर्ने कला छ भने यसो ल है। अहिले यहाँ हामीले 7 बजेसम्म बस्छौँ, सर जोडिनु होला सायद। यहाँ मैले यहाँ कन्ट्याक्ट गर्दैछु सरलाई एकैछिन। ल त माधव। हजुर ल भाइ बहिनीहरू कोही वर्षा कविता वाचन गर्न इच्छुक हुनुहुन्छ भने वाचन गर्नुहोस्। हुन्छ विद्यार्थी भाइ बहिनीहरू, तपाईँ कम्तीमा पनि अभ्यास ट्राई त गर्नुहोस् न। ट्राई गर्नुहोस् न हजुर, जसरी प्रश्न बहिनीले गर्नुभयो त्यसरी ट्राई गर्नुहोस् न। यसो गरौँ, प्रश्न बहिनीले पहिला एकचोटि भन्नुहुन्छ अनि त्यसलाई फलो गर्नु पर्यो अरूले, त्यो गर्दा राम्रो छ। अरूले पनि एकछिन माइक अन गर्ने र फलो गर्ने एकचोटि कस्तो हुँदो रहेछ। ल त सस्वर वाचन भन्ने हुन्छ नि के, त्यस्तै। सबैले माइक अन गर्नु पर्यो। हुन्छ, प्रश्न अरू भाइ बहिनीहरूले फलो गर्नुहोस् न प्रश्नलाई।